Hey guys, welcome to my YouTube channel. मैले हजुरहरुलाई पछिल्लो समयमा यो एयरप्लेन कसरी एसेम्बल गर्ने भनेर भिडियोजहरु युट्युबमा अपलोड गरेको थिएँ र यसको मेड इन फ्लाइट आज हामीले गर्दैछौँ। पछिल्लो समयमा मेरो व्यस्तताको कारणले मैले यो एयरप्लेनको मेड इन फ्लाइटको भिडियो अपलोड गर्न पाएको थिएन। म आज हजुरहरुलाई यो एयरप्लेन उडाएर युट्युबमा अपलोड गर्नेछु र हजुरहरुले हेर्न सक्नुहुनेछ। अहिलेलाई सब ठिकठाक छ। यो कन्ट्रोल सर्फेसहरु जता जाने त्यतै गइरहेको छ है। लेफ्ट रोल गरेर यो लेफ्टतिर आइरहेको छ, राइट रोल गर्दा यो राइटतिर गइरहेको छ, क्लाइम गर्दाखेरि यो पिच भइरहेको छ, रडर लेफ्ट गर्दाखेरि लेफ्टतिर य भइरहेको छ, राइटतिर य गर्दाखेरि राइटतिर नै य छ है। यो भएपछि हाम्रो सबै कन्ट्रोल सर्फेसहरु ठिक डाइरेक्सनमा उडेको छ। अब म यो उडान गइरहेको छु। यो चाहिँ कस्तो वाला भन्दा ह्यान्ड लन्च गर्नुपर्छ यसलाई र ल्यान्ड गर्ने बेला ह्यान्डमै क्याच गरेर पनि भयो अथवा भुइँमा सुस्त राख्यो पनि भयो। म अब यो इन्जिन स्टार्ट गरेर उडाएर देखाउँछु हजुरहरुलाई। कति मिनट लाग्यो? 2:30 ठ्याक्क 4 मिनट होला। कौन तो सीधा बनाना है तीन मिनट भयो। 3 मिनट ठ्याक्क हजुर यहाँ बस्नु न, म ल्यान्डिङ गर्छु है। यसरी नै हो यो ग्लाइडरहरु ल्यान्ड गर्ने। यसको अन्डर क्यारेज छैन, ल्यान्डिङ गियर छैन। त्यसैले नर्मली पिपलहरुले हातले नै छोप्छन् अथवा यो ग्राउन्डमा सुस्त राख्दा नि हुन्छ। ल गाइज, यदि हजुरहरुलाई यो भिडियो मन परेमा, यदि हजुरहरुलाई आरसी रिलेटेड अब ड्रोनहरु अथवा यो फिक्स्ड विङ मोडल एयरप्लेनहरुको बारेमा सिक्न इच्छा छ, अब उडाउन चाहनुहुन्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला अनि सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु। सब्स्क्राइब गरेर साइडको बेल आइकनलाई
दबाउनु भयो भने है मैले भिडियोजहरू अपलोड गरेर नोटिफिकेसन पाउनुहुन्छ। नोटिफिकेसन पाएपछि हजुरलाई भिडियोजहरू मिस गर्नुहुन्न। आजलाई यति नै। थ्याङ्क यू गाइज फर यर सपोर्ट होइन। किप लभिङ, किप वाचिङ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला।